नेपालको शीर्ष डिभिजनको क्लब न्युरो टिम यनआरटी यही असार चौध गतेबाट मलेसियामा आयोजना हुने टिवाईटी कप दुई हजार बाइस खेल्न विदेश भ्रमणमा निस्किँदैछ मलेसियाको पेनाङ सहरका प्रमुख मिस्टर याङले पद बहाली ग्रहण गरेको पहिलो वार्षिक उत्सवको अवसरमा आयोजना हुन लागेको उक्त प्रतियोगिता अन्तर्गत यनआरटीले मलेसियाको सुपर लिग क्लब पेनाङ एफसी र इन्डोनेसियाको लिग टू क्लब कारो एफसी सँग प्रतिस्पर्धा गर्दैछ यही असार चौधबाट सुरु हुने तीन क्लब सहभागी टिवाईटी कप चल्नेछ हरेक टोली विरुद्ध एक एक पटक भिड्ने छन् केवल खेलको अन्तर्राष्ट्रिय क्लब फुटबल प्रतियोगिताको अन्तमा अङ्क तालिकाको पहिलो स्थानमा रहने टोलीलाई विजेता र दोस्रो स्थानको टोलीलाई उपविजेता घोषित गरिनेछ पेनाङ सिटी रङ्गशालामा हुने प्रतियोगिताको विजेताले दस हजार मलेसियन रिङ्गेट अर्थात् झन्डै दुई लाख पचासी हजार नेपाली रुपियाँ पुरस्कार जित्नेछ यता उपविजेता टोलीले भने पाँच हजार मलेसियन रिङ एक लाख बयालिस हजार नेपाली रुपियाँ बराबरको पुरस्कार जित्नेछ टिवाईटी कप खेल्न असार चौध गते मलेसिया हिँड्न लागेको एनआरटीले पहिलो खेल असार सोह्र गते बिहिबार नेपाली समय अनुसार साँझ छ बजे इन्डोनेसियाको लिग टु क्लब कारो युनाइटेड विरुद्ध खेलेछ भने अठार गते शनिबार नेपाली समय अनुसार साँझ छ तिस बजे घरेलु टोली पेनाङ एफसीसँग सामना गर्नेछ लगत्तै टिवाइटी कप खेलेर एनआरटीको को टोली थप तीन मैत्रीपूर्ण खेलका निमित्त थाइल्यान्ड टुरमा निस्कनेछ थाइल्याण्ड पुगेर टोलीले थाई लिग वान क्लब चोनबुरी याप्सीसँग एक महत्वपूर्ण खेल खेल्ने तालिका रहेको छ सा। स्मारक ए डिभिजन लीग आउन महिनौ बाँकी छँदा प्री सिजनको तयारीका निमित्त यसरी कुनै पनि नेपाली क्लब विदेश भ्रमणमा निस्कन आँटेको सम्भवत यो नै पहिलो घटना हो मलेसिया र थाइल्याण्ड टुरमा निस्कँदै गर्दा भ्रमण अवधिभरका निमित्त एनआरटीले आफ्नो टोलीमा अन्य ए डिभिजन क्लबका नौ खेलाडीहरूलाई टोलीमा अनुबन्ध गरेको छ एनआरटीले समेटेको टोलीमा मचिन्द्रका विशाल राई र रेजिन हिमालसँगै छिरिङ गुरुङ रहेका छन् थ्री स्टारका संजोक राई च्याचलका रुमेश बर्तौला सङ्कटाका सुभाष गुरुङ जावलाखेलका निकोलस फर्नान्डेस र गौरव श्रेष्ठ रहेका छन् यस्तै नयाँ खेलाडीको रूपमा गोलरक्षक जी टोलो लुन्ड्री रहेका छन् पूजन होना होनाले मेसुके ओलोमौ स्टेभेन समीर विनोङ शिव गुरुङ सरोज तामाङ अशोक थापा मगरलाई टोलीमा निरन्तरता दिँदा राष्ट्रिय टोलीका सदस्य दर्शन गुरुङ र एरिक विष्ट भने टोलीमा छैनन् टोलीको प्रशिक्षण बाट ए एलेबल लाइसेन्स प्राप्त युवा प्रशिक्षक जीवन सिङ्गेमानले सम्हालिरहेका छन् उनी गत सिजन क्लबको सहायक प्रशिक्षक रहेका थिए विदेश भ्रमण गर्ने एनआरटी टोलीको कप्तानी भने मछिन्द्रबाट टोलीमा अनुबन्ध भएका रेजिन हिमालले गर्नेछन् प्री सिजन टुर अन्तर्गत मलेसिया र थाइल्याण्ड भ्रमण अघि शनिबार दशरथ रङ्गशालामा आयोजित महत्त्वपूर्ण खेलमा एनआरटीले सङ्कटालाई तीन दुई गोल अन्तरले पराजित गरेको छ तेर्सो स्थानमा रहँदै गत सिजनको सैली स्मारक ए डिभिजन लिग सकेको परिष्कृत एनआरटीको मलेसिया र थाइल्यान्ड भ्रमण कस्तो रहला आम नेपाली फुटबल समर्थकले निकै चासोका साथ हेरिरहेका छन् किनकि सधैँ घरेलु लिगमा व्यस्त नेपाली क्लबका निमित्त अन्तर्राष्ट्रिय स्तरमा आफ्नो दक्षता प्रस्तुत गर्ने यो नै सुनौलो अवसर हो